तेरी नजरों ने दिल का हेलो एभ्रिवान, आज पनि मैले भिडियो लिएर आएकी छु ह्यान्ड आई मेकअपको। सबैभन्दा पहिला चाहिँ मैले कलर बारको स्प्रे वाटर युज गर्दैछु ह्यान्डमा। हेर्न सक्नुहुनेछ मैले मजाले ह्यान्डलाई मजाले सुक्न दिए। नेक्स्ट यहाँनेरि मैले बेसको लागि जुन फाउन्डेसन युज गर्दैछु त्यो चाहिँ प्राइलनको एफ्रेस 22 हो। अनि यसलाई चाहिँ मैले बेलीको फाउन्डेसन ब्रसको मद्दतले मजाले ब्लेन्ड गर्दैछु, किनभने फोटो भिडियो एडिटिङ गर्नुपर्ने भएकोले निट एन्ड क्लिन देखिने गर्दछ। ब्युटी ब्लेन्डरको सहायताले मैले फेरि पनि क्लिन गर्दैछु। हेर्न सक्नुहुनेछ यो मजाले क्लिन भइसकेपछि रिजल्ट राम्रो आउने गर्दछ। नेक्स्ट बेसलाई एकदम सेट गर्नको लागि मैले सेटिङ पाउडर युज गर्दैछु। मैले लोर मल्सको सेटिङ पाउडरले सेट गर्दैछु। यहाँहरूले जुनसुकै पाउडर पनि युज गर्न सक्नुहुनेछ। नेक्स्ट यहाँनेरि मैले प्रिटी अल सेटको प्यालेट युज गर्दैछु। यसमा चाहिँ मैले डार्क ब्राउन कलर लिएको छु र ब्रस लिएको छु वेगाको। चाहिँ ब्रस पनि युज गर्न सक्नुहुनेछ। यहाँहरूले आइब्रो ब्रस पनि लिन सक्नुहुनेछ। यसले म के गर्छु भने जुन आइब्रोको सेप हुन्छ त्यसलाई मजाले ड्र गर्दैछु र यहाँहरूले थोरै थोरै प्रडक्ट लिँदै सेप बनाउनु पर्ने हुनेछ। यहाँहरूले एकैचोटि धेरै प्रडक्ट लिनुभयो भने ब्लेन्ड गर्न एकदमै असहज हुन सक्दछ। त्यसैले भिडियो हेर्दै प्र्याक्टिस गर्नुहोला। यहाँहरूले भिडियो हेर्दै प्र्याक्टिस गर्ने हुँदा यहाँहरूको पनि प्र्याक्टिस राम्रो हुनेछ। यसो होइन कि एकचोटि मात्रै प्र्याक्टिस गर्नाले राम्रो हुनेछ। प्र्याक्टिस गरिराख्नु पर्ने हुनेछ। प्र्याक्टिस गरिराख्दा एकदमै राम्रो हुनेछ। र सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। फुल भिडियो हेरेर कमेन्ट छोडिदिनु होला। हजुरहरूको पनि भिडियो हेर्नेछु फुल। नेक्स्ट मैले आइब्रोको तल नोजको सेप बनाइरहेकी छु। अब लाइनरको मद्दतले मेबलिनको क्लोजिङ लाइनर युज गर्दैछु मैले। यसले गर्दा भिडियो फुल वाच गरिदिनु होला, किनभने अलिकति पनि स्किप गर्नुभयो भनेदेखि तपाईँहरूले केही पनि बुझ्नुहुन्न। त्यसैले भिडियो फुल हेरेर यसरी नै प्र्याक्टिस गर्नुहोला। यहाँहरूले पनि यसरी नै प्र्याक्टिस गरिराख्नु भयो भनेदेखि अवश्य पनि एक दिन राम्रो बन्नेछ। नेक्स्ट यहाँनिर मैले कट क्रिज ड्र गर्दैकी छु। त्योभन्दा अगाडि मैले कन्सिलर गरिसकेको थिएँ। भिडियो नै रेकर्ड भएको रहेछ। मैले आँखाको सेप बनाउँदैछु। मैले आँखाको सेप चाहिँ ओपन सेप बनाउन कोसिस गर्दैछु। हेर्न सक्नुहुनेछ मैले दुईतिरै ओपन आइज बनाइरहेकी छु। माथिको लाइन चाहिँ कट क्रिज देखाउँछ र तलको चाहिँ आइज। माथिको लाइनमा चाहिँ मैले कट क्रिज बनाउने कोसिस गर्दैछु। यहाँहरूले पनि भिडियो हेरेर यसरी नै कट क्रिज बनाउनु होला। हेर्न सक्नुहुनेछ। क्रिज बनाउने एरियामा चाहिँ मैले अघि आइब्रो ब्रस जसरी नै सानो ब्रसले युज गर्दैछु। यसरी नै सानो ब्रस दिनु होला। जहिले पनि कट क्रिज बनाउँदाखेरि यसरी नै सानो ब्रसले ब्लेन्ड गर्नुपर्ने हुनेछ। नेक्स्ट मैले ठुलो ब्रस लिएर ओरेन्जलाई येल्लो कलरले ब्लेन्ड गर्दैछु। दुवैतिर ब्लेन्ड गर्ने मजाले माथि माथितिर। त्यसपछि ब्राउन कलर लिएर अघि आइब्रोको सेप बनाउँदाखेरि ब्राउन कलर लिएको थियौँ हामीले। त्यही कलर लिएर मजाले तल ब्लेन्ड गरिदिने, दुवैतिर डार्क बनाउने। हेर्न सक्नुहुनेछ मैले मजाले ब्लेन्ड गर्दै डार्क बनाइरहेकी छु।
नेक्स्ट यहाँनेरि मैले बेस बनाएको थिएँ क्राउनदेखि कट क्रिज गर्दैछु फ्ल्याट ब्रसको मद्दतले। हेर्न सक्नुहुनेछ। कट क्रिजको तल चाहिँ मैले गोल्डन सिमर युज गर्दैछु। हेर्न सक्नुहुनेछ गोल्डन सिमर लगाइरहेकी छु। तल पनि अलिकति गोल्डन सिमर लगाइदिने, उपट्टि पनि आँखामा गोल्डन सिमर लगाइदिने। मजाले लगाउनु पर्ने हुनेछ। माथिपट्टि नछुवाइकन लगाइदिनु पर्ने हुनेछ। अलिकति तल पनि लगाइदिनु पर्ने हुनेछ। हेर्न सक्नुहुनेछ मैले मजाले लगाइदिइरहेको छु। यहाँहरूले पनि मजाले भिडियो हेरेर लगाउनु होला। फेरि पनि कट क्रिज भएको ठाउँमा सानो ब्रसले डार्क कलरलाई ब्लेन्ड गरिदिनु पर्ने हुनेछ दुवैतिर। माथिपट्टि येलो कलरले मजाले ब्लेन्ड गर्नुपर्ने हुनेछ। हेर्न सक्नुहुनेछ मजाले ब्लेन्ड गरिदिने दुवैतिर माथितिर। फेरि चाहिँ मैले आइबलको एरिया बनाउँदैछु दुवैपट्टि। यो चाहिँ मार्सको लिपस्टिक प्यालेट लिएकी छु आइबलको लागि। सानो खालको ब्रस लगाएर आइबलको छेउछेउपट्टि व्हाइट कलर ब्लेन्ड गर्ने। यहाँहरूले पनि भिडियो हेरेर यसरी नै बनाउन सक्नुहुनेछ। दुवैपट्टि मजाले व्हाइट कलर लगाउने। हजुरहरू पनि मेकअप आर्टिस्ट हुनुहुन्छ भनेदेखि यसरी नै बनाउनु होला। र जो बिगिनर्सहरू छ यसरी नै बनाएर भिडियोहरू हाल्नुभयो भनेदेखि हजुरहरूको भिडियोहरू सबैजनाले मन पराउनु हुनेछ। मैले आइबलमा को लागि ब्लू कलर अप्लाई गरिरहेकी छु। पुरै डार्क ब्ल्याक पनि बनाउने होइन। मैले सेम लिपस्टिक प्यालेटबाट ब्लू कलरले बेस गरिरहेकी छु आइबलको लागि। हेर्न सक्नुहुनेछ हजुरहरूले पनि यसरी नै ट्राई गर्नु होला। ब्लू कलर धेरै डार्क भएकोले यहाँले मैले हल्का स्काई कलरले मजाले माथिबाट ब्लेन्ड गरिदिने। हेर्न सक्नुहुनेछ। आइबलको बिचमा चाहिँ थोरै डार्क कलर पनि हुने भएकोले मैले डार्क बनाउने कोसिस गर्दैछु। हेर्न सक्नुहुनेछ आइबलको बिचतिर ठिक्कले ब्ल्याक गर्नुपर्ने हुनेछ। ब्ल्याक लाइनरले बनाइसकेपछि मजाले मैले मेबलिनको लाइनर लिएकी छु ब्ल्याक काजल। अनि मजाले लाइन पनि दिनुपर्ने भएकोले झ्यासमिस देखाउनु पर्छ क्रिएटिभ देखाउनको लागि। र मैले ब्ल्याक लाइनर माथि युज गर्दैछु। लाइनर लगाइदिँदैछु तलपट्टि पनि। हेर्न सक्नुहुनेछ हल्का पातलो पारेर।
फर्स्ट मैले अप्पर साइजको लाइन बनाउँदै छु, हेर्न सक्नुहुनेछ। ल्यासेस बनाउँदाखेरि सानो सानो लाइनहरू लिनुपर्ने हुनेछ र फेरि पनि दोहोऱ्याएर लाइनहरू कोर्नुपर्ने हुनेछ। हेर्न सक्नुहुनेछ मैले त्यसरी नै गरेकी छु। इनर कर्नर जुन आइसको हुन्छ त्यो भित्र पिङ्क कलर ड्रा गर्ने क्रिएटिभ लुक दिनको लागि र पछाडि पनि र व्हाइट लाइनरले हल्का डट दिनुपर्ने हुनेछ। आइबल भित्र पनि हेर्न सक्नुहुनेछ मैले दुईटा डट दिइरहेकी छु। यसरी नै दुईटा डट दिएर लाइनरले यसरी गोलो बनाउनु पर्ने हुनेछ र एकदमै क्रिएटिभ लुक दिनेछ। हेर्न सक्नुहुनेछ मैले अर्को पनि डट दिइरहेकी छु र हातले पनि ब्लेन्ड गरिदिने। हजुरहरूले पनि यसरी नै ट्राई गर्नु होला, एकदमै राम्रो हुनेछ। मैले फेरि पनि तलपट्टि ल्यासेस बनाइरहेकी छु। हल्का हातले हल्का हल्का सानो सानो लेयर लिने। हेर्न सक्नुहुनेछ दुवैपट्टि यसरी नै बनाउने। हेर्न सक्नुहुनेछ। मैले नोजतिर ओरेन्ज कलर लिएर ब्लेन्ड गरिदिँदैछु र तलतिर पनि मैले आइसको तलतिर मैले ओरेन्ज कलर लिएर ब्लेन्ड गरिदिँदैछु। हेर्न सक्नुहुनेछ हजुरहरूले एकदमै राम्रो भएको छ र हजुरहरूले पनि यसरी नै मजाले बनाउनु होला। थ्याङ्क यू सो मच।